हामी मैत्रेय मुनि र विदुरको संवाद श्रवण गर्दैछौँ। त्यही संवाद चाहिँ यतातिर सुखदेवजीले राजा परीक्षितलाई सुनाइरहनु भएको छ है। हामी त्यही प्रसङ्गमा छौँ र महर्षि कर्दमले चाहिँ भगवानको तपस्या गरेर भगवान प्रसन्न हुनुभएको थियो कर्दमसँग, तर उनी निवृत्ति मार्गमा जान चाहन्थे। निवृत्ति मार्ग भनेको विवाह नगरे एक्लै बस्ने भन्ने, उनको ध्यान गर्ने बस्ने भगवानको। तर भगवानले म नै तिम्रो पुत्रको रूपमा आउँदैछु, किनभने मैले सांख्य शास्त्रको ज्ञान दिनु छ, त्यस कारणले गर्दा यता स्वयम्भू मनुले तिमीलाई छोरी दिन आउँछन्, तिमीले विवाह गरेर। तर उनले भगवानसँग भनेको थिए कि अब हजुर आइसकेपछि चाहिँ म फेरि त्यसपछि सन्न्यस्त हुन्छु, हजुर जन्म लिइसकेपछि चाहिँ सन्न्यस्त हुन्छु भनेर उनले भनेको थिए। भगवानले हुन्छ भनिदिनु भयो। अनि त्यसपछि यता विवाह गर्ने समयमा पनि देवहूतिलाई त्यही भन्नुभएको छ, छोरा जन्मेपछि चाहिँ भगवानको अवतार आउने हुन्छ, भगवान आइसकेपछि चाहिँ म फेरि सन्न्यस्त हुन्छु नि भनेपछि हुन्छ भन्नुभयो उहाँले। अनि उहाँहरूको विवाह भयो। अनि विवाह भइसकेपछि उहाँहरूको 9वटा छोरीहरू भए भन्ने प्रसङ्ग पाइन्छ। अनि 9वटा छोरीहरूपछि फेरि भगवान कपिल भगवानको जन्म भयो। कपिल भगवानको जन्म भइसकेपछि कर्दम ऋषिले भगवानको प्रार्थना गर्नुहुन्छ र त्यसपछि प्रार्थना गरिसकेपछि एकदमै एकाग्र रूपले भगवानको प्रार्थना गरेर एकाग्र मनले भगवानको प्रार्थना गरिसकेपछि उनी सारा सांसारिक क्लेशहरूबाट छुटेर परम पद प्राप्त भए। अनि त्यसपछि आफ्नो पत्नी, अब पत्नीलाई चाहिँ ल मैले भनेको अब प्रतिज्ञा अनुसार चाहिँ म भगवानको ध्यान गर्नका लागि गएँ, अब तिमीलाई कपिलले नै ज्ञान दिनुहुन्छ भनेर त्यसपछि उहाँ कर्दम चाहिँ भगवानको प्रदक्षिणा गरेर वनमा जाँदा भए भन्नेसम्मको कथा चाहिँ यो अगाडि मैले जोडेँ है। अब यसपछि उनी कस्तो भए त भने निर्द्वन्द र समदर्शी थिए। उनी कुनै पनि द्वन्द्व थिएन उनमा, अनि समदर्शी थिए र सारा बन्धनहरू काटिएर उनी आफूलाई सबैमा र सबैलाई आफूमा अथवा सबैलाई भगवानमा देख्न सक्ने भए र भगवानलाई नै आफ्नो आत्मामा देख्न सक्ने भए उनी है। त्यसरी उनी मुक्त भए र भगवानले पनि उनलाई कर्दमलाई के उपदेश गर्नुभएको थियो त भने यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले मलाई सबैमा देख्न सक्छ र सर्वं च मयि पश्यति, ममा सबै अनि सबैमा मलाई देख्न सक्छ भनेर भन्नुभएको छ भगवानले। त्यस्तो भक्ति भयो भने नै बल्ल के हुन्छ त भने त्यसबाट मुक्त हुन्छ, नत्र भने मुक्त हुन गाह्रो रहेछ है। र यस्ता भगवानमा हाम्रो पनि भक्ति निरन्तर लागिरहोस् भन्ने कामना गर्दछु। यहाँ यो चाहिँ 3 स्कन्धको 24 अध्यायसम्मको कथा प्रसङ्ग हामीहरूले यहाँ चर्चा गऱ्यौँ। नारायण हरि हरि। श्रीमद् भागवत महापुराण पुरुषोत्तम भगवानको वेदव्यास मुनिको कर्दम ऋषिको। अब यहाँ के छ त भने अब कर्दम त गइहाल्नु भयो जङ्गलमा तपस्या गर्नका लागि, ध्यान गर्नका लागि। अब यता देवहूतिले भन्नुहुन्छ, अब आफ्ना छोरालाई भन्नुहुन्छ है। देवहूतिले भन्नुहुन्छ कि हे भगवान, म अन्धकारमा रहेकीको लागि हजुर चाहिँ नेत्र रूप हुनुहुन्छ, आँखा जस्तै हुनुहुन्छ, किनभने ज्ञान जसले देखाउनुहुन्छ उहाँ नै नेत्र रूप हो। र उहाँले भन्नुहुन्छ पुरुष र प्रकृतिको ज्ञान म बुझ्न चाहन्छु है। पुरुष भनेको आत्मतत्व, पुरुष भनेको यो मेल फिमेल भनेको होइन है। यो पुरुष र प्रकृति भनेको मेल फिमेल होइन कि पुरुष भनेको चाहिँ हामी सबैको अन्तर हृदयमा रहने जो भगवान हुनुहुन्छ अथवा जुन आत्मतत्व छ त्यसलाई पुरुष भनेर भनिएको हो। अनि त्यो पुरुष र प्रकृतिको ज्ञान म हजुरबाट सुन्न चाहन्छु भनेपछि चाहिँ के भन्नुहुन्छ त भने यो प्रकृति सबै जति पनि यो प्रकृतिका कार्यहरू छन् ती सबै पुरुषको मायाबाट, अथवा यो प्रकृतिलाई माया पनि भनिन्छ। त्यो पुरुषले चाहिँ नै पुरुषकै शक्तिको रूपमा के छ त भने यो प्रकृति चलेको छ, त्यसबाट चलेको छ। र जसले यो कुरा बुझ्छ नि, त्यो कुरा बुझ्यो भनेदेखि अनि के हुन्छ त भने मुक्त हुन्छ भनेर भनिएको छ। र त्यो मुक्त भनेको कस्तो हो त भने मुक्त र बन्धनको कारण भनेको, अनि यो प्रकृति र पुरुषलाई जोड्ने केले रहेछ त भने मनले रहेछ कि फेरि
हैन। किनभने हाम्रो शरीरमै पुरुष भनेको भगवान हुनुहुन्छ अनि यो शरीर प्रकृतिले बनेको छ। फेरि पुरुष र प्रकृति दुवै हामीमै छ। त्यस कारणले गर्दा आत्मतत्त्व भनेको पुरुष हो। अरू भौतिक वस्तुहरूले जुनले हाम्रो शरीर बनेको छ, मन बुद्धि चित्त अहङ्कारसम्मै जान्छ है। फेरि के आउँछ त भने पञ्चमहाभूत, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय अनि मन र बुद्धि, यो दुईटा चित्त र अहङ्कार त्यही भित्र आउँछ। फेरि त्यसलाई सूक्ष्म रूपमा स्थूल रूपमा अलिकति बृहत रूपमा हेर्दा त्यही भित्र आउँछ। त्यसलाई अझै विभाजन गरौँ भनेदेखि चित्त र अहङ्कार पनि हामीले भन्ने गर्छौँ है। त्यसरी 17 तत्त्वहरू भनेर भनिन्छ। अनि त्यस कारणले गर्दा यो मन भनेको के रहेछ त भने मन चाहिँ यस्तो ढोका जस्तै हो। किनभने एक साइड बाहिर छ, एक साइड भित्र छ, अथवा एक साइड परमात्मातिर जान्छ मन, अब अर्को साइड चाहिँ केमा जान्छ त भने यो संसारतिर जान्छ, प्रकृतितिर जान्छ। र त्यसैले भन्नुभयो कि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयोः बद्धम तु विषयासक्तम मुक्तम निर्विषयम मनः। यो मन नै के हो त भने बन्धन र मुक्तिको कारण हो। बद्ध मन भनेको त्यस्तो मन हो जुन चाहिँ कहाँ जान्छ? विषयतिर जान्छ, विषय वस्तुहरूतिर जान्छ, बाहिरतिर जान्छ। त्यो भनेको बद्ध मन हो। भनेदेखि मुक्त मन भनेको त्यो हो जुन यो विषयहरूबाट पर छ, आत्मस्वरूपमा केन्द्रित छ, एकाग्र छ, चञ्चल छैन भनेदेखि त्यो चाहिँ मुक्त मन रहेछ। अब मन चञ्चल नभएको मन नै मुक्त मन रहेछ है। त्यो हुँदाखेरि हामी आफूले बुझ्न सक्छौँ कि हामी मुक्त हौँ कि बद्ध हौँ भनेर। अझै यो हामीले अभ्यास गर्दै जाँदाखेरि आफू कुन स्थितिमा छु भन्ने कुराको पनि हामीले के गर्न सक्छौँ त भने आफैले आफूलाई म यो स्थितिमा छु, यसबाट मैले अगाडि यस्तो साधना गर्नुपर्छ भनेर पनि बुझ्न सक्छौँ। अझ अब आज हामीले साधना के को गर्दैछौँ त भने के को गर्दैछौँ? विचारणा। सम्झिनु होला, हिजो हामीले शुभेच्छाको साधना गऱ्यौँ, अब त्यो एकैचोटि पुरा भइहाल्दैन, अभ्यास गर्ने हो। अब एकदमै पूर्णतः चित्त शुद्धि भएर हामी त्यो अभ्यासमा लागेको छौँ भनेदेखि त एकपटक सुन्दाखेरि परीक्षित राजालाई जस्तो गरेर मुक्त हुने हुन्छ, नत्र समय लाग्न सक्छ, फेरि पनि सुन्न पर्ने हुन सक्छ। किनभने भगवानले नै यहाँ सुखदेवजीले नै भन्नुभएको छ कि मुहु रहो रसिका भुवि भावुका, कहिलेसम्म सुन्दै रहने त भने जहिलेसम्म मुक्ति लाभ हुँदैन तबसम्म सुन्दै गर्नुपर्छ भगवानको कथाहरू। मुक्ति लाभ भयो भने त भगवतमय नै भइहाल्छ हाम्रो जीवन, अनि त्यसपछि त सबै नै कथा हुन्छ भगवानको। तर मुक्ति लाभ नहुँदासम्म चाहिँ सुन्नुपर्छ भनिएको छ। यो के रहेछ त भने मन, त्यस कारणले गर्दा यो मनको शक्ति जुन छ, प्रकृतिको शक्ति जुन छ, त्यो चाहिँ मन हो। र त्यसै कारणले धेरै चञ्चल हुने हो यो। किनभने पावरफुल कुरा नै, शक्ति भएको कुरा नै के हुन्छ त भने चञ्चल हुन्छ नि। कुनै शक्ति नै छैन भने त त्यो त लडिराखेको हुन्छ नि, होइन। मनमा त्यति धेरै शक्ति छ कि उसले भगवत तत्त्व ज्ञान पनि गर्न सक्छ अनि विषयतिर पनि जान सक्छ। हामीले सही बाटो लगायौँ भनेदेखि कहाँ जाने रहेछ? भगवत तत्त्व प्राप्त गर्ने रहेछ भनेदेखि सही बाटो भएन भने के हुन्छ होला? जस्तो अब हामी यहाँबाट चाहिँ लन्डन जान्छु भनेर हिँड्यौँ यहाँबाट, होइन, अनि त्यसपछि यता हाइल्यान्डतिर जाने बाटो लाग्यौँ भनेदेखि लन्डन पुगिन्छ? पुगिन्न नि, होइन। बाटो त एउटै हो नि, होइन। त्यही बाटो मोटरवेमा मिसिएपछि चाहिँ एउटा माथि जान्छ, एउटा तल जान्छ, होइन। माथि गयौँ भनेदेखि एकातिर पुग्ने भयौँ, तल गयौँ भनेदेखि अर्कोतिर पुग्ने भयौँ। कता जाने? अथवा शक्ति एउटै हो, हामीले त्यो शक्ति केमा लगाउँछौँ? विषय वासनातर्फ लगाउँछौँ अथवा भगवत आत्मतत्त्वतिर लगाउँछौँ? त्यसले नै बन्धन र मुक्त भन्ने कुरा निर्धारण गर्ने रहेछ। र अब भगवानले अगाडि भन्नुभयो कि मयाध्यक्षेण प्रकृतिः सूयते चराचरम। भगवानले नै निर्देश अनुसार, भगवानकै निर्देश अनुसार चाहिँ सारा यो प्रकृतिले चाहिँ सूयते चराचरम, यो प्रकृति सृष्टि गर्ने, सृष्टि प्रक्रिया अगाडि बढ्ने भगवानकै प्रेजेन्समा हो अथवा भगवानकै इच्छा अनुसार हो। तर भगवानको भूमिका कस्तो होइन त भने जस्तो कि एउटा यो घर बनाउनका लागि यो कर्मीहरूको हुन्छ नि, त्यस्तो भूमिका होइन। भगवानको त प्रेजेन्स हुने बित्तिकै त्यहाँ सृष्टि भइहाल्यो,
जस्तो भनिन्छ नि यो ऊ हुन्छ नि साइन्समा हुन्छ नि एउटा के अरे क्याटालाइटिक एजेन्ट हुन्छ नि, क्याटालिस्ट हुन्छ नि होइन, त्यो क्याटालिस्ट नभइकन चाहिँ कुनै कुनै रिएक्सन हुँदै हुँदैन, तर त्यो क्याटालिस्ट जस्ताको तस्तै रहन्छ, फेरि रिएक्सन पछि पनि त्यो त्यहीँ नै हुन्छ। त्यस्तै भगवानको प्रेजेन्स सदा सर्वदा रहन्छ, भगवानले केही नगरिकन पनि कर्म भइराखेको हुन्छ क्याटालाइटिक एजेन्ट जस्तै रूपमा। एउटा यो बुझ्नका लागि हो फेरि है, किनभने बुझ्नका लागि हामीले यो लौकिक उदाहरणहरू लिनुपर्ने हुन्छ है। र अनि भगवानले भन्नुहुन्छ म बाहेक अरू सबै संसार मेरै प्रकृतिको अधीनमा छ भन्नुहुन्छ भगवानले, किनभने भगवानलाई त प्रकृतिको कुनै पनि अधीन छैन, प्रकृति भगवानको अधीनमा छिन्, तर अरू सबै संसार चाहिँ प्रकृतिको अधीनमा छन् र त्यही मायाको अथवा त्यही प्रकृतिको वश भएर नै सबै मानिसहरूले सबै प्राणीहरूले कर्म गरेका हुन्छन्। र त्यही कर्म गर्दाखेरि के सोच्छन् त भनेदेखि काम त प्रकृतिले गराइराखेकी हुन्छन्, जस्तो कि प्रकृति भनेको त्रिगुणा प्रकृति होइन, सत्वगुण रजोगुण र तमोगुणमयी प्रकृति भनेर भनियो होइन। सत्वगुण भयो भनेदेखि हामी सत्वगुणी हुँदाखेरि चाहिँ भगवानको भजन गर्ने, शान्त भाव हुने, आनन्दित हुने हुन्छ। अनि त्यसपछि तमोगुणी हुँदाखेरि के हुन्छ त, रजोगुणी हुँदाखेरि अलिकति धेरै यो भौतिक उन्नतिहरूतर्फ हामी लाग्छौँ। अनि त्यसपछि रजोगुण हुँदाखेरि, तमोगुण हुँदाखेरि त राग द्वेष आदि कुराहरूमा हामी रुमल्लिराखेका हुन्छौँ। यसरी यही त्रिगुणमय प्रकृतिले हामीलाई काम गराइराखेको हुन्छ है, तर हामीले के गर्छौँ त भने म नै कर्ता हुँ भनेर मान्छौँ, त्यो नै बन्धनको कारण हो। अहङ्कार विमूढात्मा कर्ताहम इति मन्यते। तर जबकि गर्न लगाउने गरिदिने सबैको हुन्छ भने भगवान नै हुनुहुन्छ, अथवा भगवानको निर्देशनमा प्रकृतिले नै यो सबै कुरा गरेकी हुन्छन्। त्यसैले हाम्रो जीवनमा अब कसैले दुःख नै दिए भने पनि त्यो दुःखमा पनि के त भने हामीले यो भगवानकै प्रेरणाले गर्दा हो, मैले यो पूर्व जन्मको प्रारब्ध कर्म अनुसार चाहिँ यो दुःख भोग्नै पर्ने थियो, अर्को त निमित्त मात्रै हो भनेर हामीले सम्झिनुपर्छ भनेर भन्नुहुन्छ। जस्तो कि उदाहरणको लागि हामी बाटोमा हिँडिराखेको छौँ, कोही रुखमा बसेर चाहिँ हाँगा काट्दैछन्, अनि त्यो रुखको हाँगा खसेर हामीलाई लाग्यो भने हामी के गर्छौँ? त्यो मानिससँग रिसाउँछौँ नि होइन, त्यो मानिसलाई गाली गर्छौँ नि हामी, अब तैँले गर्दा तैँले विचार गर्न पर्दैन भन्छौँ होइन। तर यदि त्यो हामी हिँड्दै थियौँ, त्यहाँ मान्छे कोही थिएन, त्यो रुखको हाँगा चाहिँ यत्तिकै खस्यो, त्यति बेला सुकेको रहेछ, सुकेको हाँगा खस्यो, हामीलाई चोट लाग्यो भनेदेखि अब हामी कसैलाई गाली गर्न जान्छौँ त फेरि? के त्यो त अब आफै खस्यो त्यति बेला। त्यो मानिस पनि निमित्त मात्रै हो, हामीले त्यो दुःख चाहिँ पाउनु पर्ने रहेछ भनेर हामीले त्यस्तो भावना जागृत गर्न सक्यौँ भनेदेखि त्यो नै के हुन्छ त भने हाम्रो लागि मुक्तिको बाटो हुन्छ भनेर भन्नुहुन्छ भगवानले। त्यो नै मुक्त अवस्था हो खासमा है। अनि त्यसपछि अब यता फेरि देवहूतिले भक्तिको स्वरूप र लक्षण सोध्नुहुन्छ, के छ त नि भक्तिको स्वरूप कस्तो छ र लक्षण कस्तो छ भनेर सोधेपछि भगवानले भन्नुहुन्छ, जसको चित्त एकमात्र भगवानमा नै लागेको छ र जसका दुवै प्रकारका इन्द्रियहरू अथवा कर्मेन्द्रिय पनि ज्ञानेन्द्रिय पनि सत्वमूर्ति भगवानमा नै स्वाभाविक रूपले प्रवृत्त हुन्छन् भने त्यस्तो भक्तिलाई सात्विक भक्ति भनेर भनिन्छ। स्वाभाविक रूपले जेसुकै होस्, अरू कुराहरू जेसुकै होस्, संसार जसरी चलिराखेको होस्, कसैले आफूलाई नराम्रो भनोस् राम्रो भनोस्, कुनै कुराको नगरिकन भगवानमा सतत हाम्रो भक्ति लागिराख्छ भने त्यो सात्विक भक्ति। अनि त्यसपछि कसैले चाहिँ फेरि कस्तो भक्ति गर्ने हुन्छ त भने त्यस्तो भक्तिलाई अहैतुकी भक्ति पनि भनिन्छ है, सात्विक भक्तिलाई। अनि हामीहरू नै के गर्छौँ त भने कसैले फेरि कुनै कामना राखेर भक्ति गर्छौँ, जस्तो कि अब परीक्षा दिँदैछौँ भनेदेखि परीक्षा पास हुन पाए हुन्थ्यो भनेर होइन। अनि त्यसपछि जस्तो अब अहिले कामना राखेर नै गरेको छौँ हामीले, पितृहरूको मुक्ति होस् भन्नका लागि, हाम्रो आफ्नो लागि केही प्राप्तिको लागि नभए पनि पितृहरूको मुक्ति होस् भनेर हामीले त्यो गरेको छौँ है। अनि त्यसपछि त्यस्तै हामीले राज्य आदि यस्तो प्राप्ति गर्नका लागि, धन सम्पत्तिहरू प्राप्ति गर्नका लागि भनेर हामीले यो भक्ति गऱ्यौँ भनेदेखि त्यस्तो भक्तिलाई भनिन्छ राजसी भक्ति भनेर भनिन्छ है। अनि तामसी भक्ति गर्नेहरू पनि हुन्छन्, यस्तो भागवतको उसमा चाहिँ तामसी भक्ति गरिँदैन, तर
कसैले चाहिँ त्यो भूत प्रेतहरू पनि जगाउने त्यस्तो भक्ति पनि गर्छन्। उनीहरूले चाहिँ अरूलाई दुःख दिनका लागि गर्छन् भनेदेखि त्यो तामसी भक्ति हो। त्यो चाहिँ योभन्दा बाहिरको कुरा हो फेरि है। पुरुषोत्तम भगवानको भक्ति गर्दाखेरि राजसीसम्म हुन्छ, तामसी भक्ति चाहिँ गरिँदैन। भगवानले त त्यस्तो भक्तिलाई त फल नै दिनुहुन्न, प्रदानै गर्नुहुन्न। अनि त्यसपछि अब यो भक्ति त्यो 3 किसिमको भक्ति भयो भनेदेखि अब यो भक्तहरू कति किसिमका हुन्छन् त भन्ने पनि भगवानले बताउनुहुन्छ फेरि है। भक्तहरू चाहिँ हुन्छन् 4 किसिमका भक्तहरू हुन्छन्। एउटा चाहिँ आर्त भक्त भनिन्छ। आर्त भक्त भनेको चाहिँ दुःख परेपछि भगवानलाई सम्झिने, नत्र भने बिर्सिने। अरू बेलामा केही मतलब छैन, दुःख परेपछि सम्झिने है। अनि त्यसपछि अर्को भक्त जिज्ञासु भक्त। यो भगवत तत्त्व भन्छन् के रहेछ त नि, भगवत तत्त्व भनेको यसो बुझ्न पर्यो भनेर खोजी गर्ने भक्त, जिज्ञासु भक्त है। अनि त्यसपछि अर्को भक्त भनेको अर्थार्थी। हे भगवान मलाई यस्तो कुरा प्राप्ति होस् भनेर गर्ने चाहिँ भक्ति गर्ने भक्त चाहिँ अर्थार्थी भक्त। र त्यसपछि अर्को ज्ञानी भक्त, कुनै पनि कुराको अपेक्षा नगरिकन नित्य भगवानको स्मरण गरिराख्ने, त्यस्तो भक्तलाई ज्ञानी भनियो। यो पनि त्यही गुण अनुसार नै फरक भिन्नता पाइने भयो। र अब यसपछि देवहूतिलाई फेरि प्रकृति र पुरुषको विषयमा अझै व्याख्या गर्नुहुन्छ, किनभने उहाँले अझै धेरै सुन्न पर्यो मलाई भन्नुहुन्छ के। त्यस कारणले गर्दा फेरि उहाँले पुरुषको विषयमा बताउनु हुँदा यो सारा जगत जसबाट प्रकाशित हुन्छ, जसबाट व्याप्त भएर प्रकाशित हुन्छ। किनभने भगवान त प्रकाश अथवा चित शक्ति रूप हुनुहुन्छ, स्वयं प्रकाश हुनुहुन्छ। स्वयं प्रकाश भनेको कस्तो त भने यसलाई अलिकति बुझ्नका लागि जस्तो अब बत्ती गयो, बत्ती गएपछि अँधारो भयो होइन। अँधारो भएपछि हामीलाई अरू त के छ भन्ने थाहा हुँदैन, तर आफू भएको त थाहा हुन्छ नि होइन। अनि कसैले सोध्यो अँधारोमा भने पनि, कसैले बोलायो भने आफ्नो नाम भनेर बोलायो भने ए म यहाँ छु भनेर भनिहाल्छ होइन। आफूलाई बत्ती बालेर हेर्नुपर्छ त पर्दैन नि होइन। आफूलाई त देखिहाल्छ नि। कसरी देख्छ त आफूलाई भने भित्रको आँखाले देख्छ आफूलाई चाहिँ होइन। किनभने आत्मस्वरूप, हामी आत्मस्वरूप छौँ र त्यो आत्मा अथवा चेतन स्वरूप चाहिँ स्वयं प्रकाश भनेर भनिन्छ। भगवान त्यस्तो स्वयं प्रकाश हुनुहुन्छ। त्यही आत्माबाट नै यो सारा जगत प्रकाशित भएको छ, त्यसलाई नै पुरुष भनिएको हो भनेर भन्नुहुन्छ है। र यो पुरुष कस्तो छ त भने अनादि छ, निर्गुण छ र प्रकृतिदेखि पर छ। प्रकृतिको कुनै पनि कुराहरूले, सत्व रज तम यी गुणहरूले चाहिँ त्यो पुरुषलाई कुनै प्रभाव पार्न सक्दैन। र यो स्वयं प्रकाशयुक्त छ र यसलाई नै के भनिन्छ त भने निर्गुण ब्रह्म भनेर भनिन्छ। अनि अब यसपछि प्रकृति भनेको सगुण ब्रह्म रहेछ र अनि पुरुष भनेको निर्गुण ब्रह्म रहेछ है। प्रकृति चाहिँ त्यही अघिको 17वटा तत्त्वहरूले बनेको हो। यहाँ भगवानले चाहिँ भन्नुभएको छ भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च भनेर यसरी भन्नुहुन्छ। अहङ्कार इति यम्मे भिन्ना प्रकृतिरष्टधा। भगवानले मूल चाहिँ अष्टधा प्रकृति भनेर भन्नुभयो है। अब यसपछि तर त्यसभन्दा बाहेक पनि यो सांख्य योग भएको कारणले गर्दा त्यसबाहेक पञ्च तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि त्यसपछि त्यो 8वटा प्रकृति गरेर जम्मा अनि मन बुद्धि चित्त अहङ्कार गरेर जम्मा 24वटा तत्त्व, 24वटा सङ्ख्या भनेर भनियो। यसलाई नै सांख्य योग भनेर भनियो। अब भगवानले भन्नुहुन्छ कि यो 24वटै तत्त्वहरू मिलेर विराट पुरुषको उत्पत्ति भयो। तर त्यो विराट पुरुष चाहिँ के भएन त भने जीवित भएन। अरू देवी देवताहरू आए, त्यहाँ सबै देवी देवताहरूले संयुक्त रूपले उसलाई उठाउन खोजे तर पनि त्यो उठेन। तर जब क्षेत्रज्ञ आत्मा त्यस विराट पुरुषको हृदयमा प्रवेश गर्यो तब त्यसपछि बल्ल त्यो विराट पुरुष खडा भयो भनेर यहाँ भन्नुहुन्छ है। त्यसैले क्षेत्रज्ञ आत्मा बिना के हुन्छ त भने सबै कुराहरू जड हुन्छ। आत्माले छोडेर गएपछि यो शरीर जड हुने भनेको यही नै हो। किनभने शरीरले त केही थाहा पाउँदैन नि। आँखा त त्यही नै हुन्छ नि, तर आँखाले देख्दैन होइन। सबै शरीर त्यही नै हुन्छ, आँखा कान नाक मुख होइन, हात गोडाहरू, तर त्यो हिँड्न सक्दैन जब क्षेत्रज्ञ आत्माले छोडेर जाने हुन्छ। यही नै यो सृष्टिको प्रारम्भमा भएको थियो। त्यो क्षेत्रज्ञ आत्मा कस्तो छ त भने निर्विकार छ, त्यो अकर्ता पनि हो र निर्गुण भएर पनि
अविद्याको कारणले गर्दा त्यहाँ के उत्पन्न हुन्छ त भने अभिमान उत्पन्न हुन्छ। अनि जबसम्म यो अभिमान रहन्छ अथवा अहङ्कार रहन्छ, जबसम्म आत्मदर्शन हुँदैन तबसम्म अहङ्कार रहन्छ, म भन्ने भाव रहन्छ र त्यो रहँदासम्म पुनर्जन्म भइराख्छ। विभिन्न प्राणीको रूपमा पुनर्जन्म हुनुपर्ने हुन्छ, किनभने के जीवन पाइन्छ भन्ने कुरा केही थाहा नै छैन। हाम्रो कर्म जे छ त्यही अनुसार पाइन्छ र त्यसलाई केले पनि निर्धारण गर्छ त भने हाम्रो जीवनको अन्तिम समयमा हामीले के स्मरण गर्छौँ त्यही अनुसारको अर्को जीवन हुन्छ। दुईजना अब पति पत्नी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ धेरै दुःख गरेर चाहिँ घर धन सम्पत्तिहरू जोड्नु भयो। हामी सबैले दुःख गर्छौँ त्यो जोड्नका लागि, होइन। अनि उहाँको छोराछोरीहरू कस्तो भएछन् त भने छोराछोरीहरू चाहिँ अलिकति अब बाआमाले धन कमाइदिएपछि छोराछोरी बिग्रिने रहेछन् के, उहाँको छोराछोरीहरू पनि बिग्रिने थालेछन्। अनि त्यसपछि बाबाआमालाई साह्रै पिर पर्यो, ओहो यत्रो जग्गा जोडेको छ, यो जग्गा चाहिँ अब बाँझो राख्ने भयो यिनीहरूले, किनभने उनीहरू त कामै गर्दैनन्, होइन, देखिसक्नुभयो उहाँहरूले। अनि त्यसपछि अब यो सम्पत्तिहरू जोडेको पनि अब यिनीहरूले मतलबै गर्दैनन्, चोरले आएर चोरेर लैजान्छन् होला भन्ने भयो। त्यही मात्रै पिर भयो उहाँहरूलाई अब, है। त्यसबाहेक अरू कुरा सम्झिनु भएन, कहाँबाट भगवानको ध्यान लाग्ने, होइन। अनि त्यो मात्रै सम्झेपछि उहाँहरूको अन्तिम अवस्थामा पनि त्यसबाहेक अन्त ध्यान जानै सकेन। अनि त्यसपछि त्यो कथा प्रसङ्गमा के आउँछ त भने त्यो जो बाबा आमा दुईजना हुनुहुन्थ्यो, बाबा चाहिँ गोरु भएर अर्को जन्ममा त्यही घरमा जन्म लिनुभयो भनेदेखि, किनभने बाँझो राख्न परेन नि, त्यसपछि आफैले जोत्न पर्यो कि अर्को जन्मका लागि पनि व्यवस्था अहिले नै गर्ने रहेछौँ हामीले, है। अनि त्यसपछि गोरु भएर जन्म लिनुभयो भनेदेखि अनि उहाँ आमाले चाहिँ कुकुर भएर घरमै जन्म लिनुभयो, किनभने कुकुर भएपछि त रक्षा गर्ने भयो नि, अब चोरलाई त धगाउन पाइयो नि, होइन। त्यस्तो हुने रहेछ, आसक्तिले गर्दा त्यो हुने रहेछ, है। यो कथा प्रसङ्ग सुनिसक्नु भएको होला, मैले सम्झाएको मात्रै, किनभने धेरैले यो कथा प्रसङ्ग सुन्दाखेरि सुन्नुभएको हुनुपर्छ है। अनि त्यसपछि अब यता भगवानले भन्नुहुन्छ कि यो क्षेत्र र क्षेत्रज्ञ यो दुईवटालाई छुट्याएर हामीले जान्यौँ भनेदेखि त्यसपछि मुक्ति भइहाल्छ। क्षेत्रज्ञ ज्ञानम यत्तज्ञानम मतम मम। अब यस्तो ज्ञान केबाट प्राप्त हुन्छ त भने यस्तै सत्सङ्गबाट प्राप्ति हुन्छ भनेर भगवानले बताउनुहुन्छ। सत्सङ्गले के हुन्छ त भने सबै समयमा विचारपूर्वक रहने विचारणा प्राप्ति हुन्छ हामीलाई सत्सङ्गले। विचारणा भनेको त्यही दोस्रो अभ्यास हामीले जुन आज गर्दैछौँ, त्यसका लागि हामीले यो परस्परमा सहयोगी अभ्यासहरू गर्नुपर्छ। गहिरो श्वास फेर्ने अभ्यास चाहिँ बेला बेलामा गरिराख्नुपर्छ, जसले गर्दा हामी सद्विचारको अवस्थालाई सद्विचारलाई नित्य हामीले स्मरण गरिराख्न सक्यौँ। नत्र भने के हुन्छ त भने हाम्रो मन त कहाँ कहाँ जान्छ, तर त्यो गहिरो श्वास प्रश्वासले चाहिँ सद्विचारलाई ल्याइहाल्छ। अब सद्विचार हुनु भनेको के हो त भने प्रेजेन्ट मोमेन्टमा हुने पनि हो कि अर्को कुरा चाहिँ यो वर्तमान अवस्थामा आउने, किनभने पहिला के कुरा भयो त्यो कुराहरूले पनि हाम्रो जीवनमा खासै भइसकेको कुराले त्यस्तो साह्रो अर्थ राख्दैन। अनि भविष्यमा के हुन्छ भन्ने कुरा चाहिँ त कसरी त्यसको निर्धारण हुन्छ त भने हामीले पहिला गरेको कर्मको फल अहिले प्राप्ति गर्छौँ भने अहिले गरेको कर्मले चाहिँ हाम्रो भविष्य बनाउने हो। त्यसै कारणले गर्दा वर्तमानमा केन्द्रित हुने अध्यात्मले यही नै सिकाउँछ है। र त्यो गहिरो श्वासले चाहिँ सद्विचारमा लैजान्छ, मनलाई सत्य विचार शुभ विचारतर्फ लैजान्छ। त्यसै कारणले गर्दा नै यो पूरक अभ्यास हो है। त्यो चाहिँ त्यसको लागि सद्विचारको लागि पूरक अभ्यास चाहिँ गहिरो श्वास फेर्ने, किनभने त्यसको लागि हामीले सम्झिनुपर्छ। सामान्य श्वास त आफै फेरिराखेको हुन्छ, सम्झिन पर्दैन, होइन। बिर्से पनि श्वास चलिराखेको हुन्छ, तर लामो श्वास फेर्दाखेरि चाहिँ मन वर्तमानमा आउँछ। यो अभ्यास भयो। अब यसपछि सत्सङ्गले के गर्ने रहेछ त भने जाड्यम धियो हरति सिञ्चति वाचि सत्यम मानोन्नतिम दिशति पापमपाकरोति चेतः प्रसादयति दीक्षु तनोति कीर्तिम सत्सङ्गतिः कथय किं न करोति पुंसाम्। जाड्यम अथवा यो अज्ञान रूपी अन्धकारलाई चाहिँ हटाइदिन्छ। सिञ्चति वाचि सत्यम, वचनमा पनि सत्यता आउँछ। मानोन्नतिम दिशति, त्यसो भएपछि मान सम्मान पनि पाउने हुन्छ।
अनि त्यसपछि पापम अपाकरोति, पापलाई पनि टाढा भगाइदिन्छ सत्सङ्गले। चेतः प्रसादयति, मन प्रसन्न हुन्छ सत्सङ्गबाट। दिक्षु तनोति कीर्ति, र कीर्ति पनि चारैतिर फैलिने हुन्छ। यस्तो चाहिँ सत्सङ्गति यस्तो छ, यसले के गर्दैन र सबै कुराहरू प्रदान गर्छ भनेर भनिएको छ है यहाँ। अब यसपछि कपिल भगवानले साङ्ख्य योगलाई यसरी बताउनु भयो है। साङ्ख्य योगलाई कसरी बताउनु भयो त भने यही 24वटा तत्त्वहरू भए। ती 24वटा तत्त्वहरूको ज्ञान जसले गर्छ त्यसले क्षेत्र र क्षेत्रज्ञ भनेर छुट्याउँछ। अनि छुट्याइसकेपछि चाहिँ बल्ल उसको मुक्ति हुन्छ। त्यसको लागि अब विधिहरू बताउनु भएको छ कि विभिन्न विधिहरू छन्। उहाँले चाहिँ अष्टाङ्ग योगको विधि बताउनुहुन्छ, जुन हामी भन्छौँ कि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधौ अष्टाङ्गानी योगा। 8वटा अङ्गहरू छन् योगका, त्यही योगबाट चाहिँ मुक्ति हुन्छ भनेर भन्नुभएको छ है। मैले अहिले नाम मात्रै भने है, पछि व्याख्या आउँछ फेरि। एकचोटि फेरि भन्छु, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। यमबाट सुरु भएर समाधिमा गएर टुङ्गिन्छ बल्ल हाम्रो यात्रा है। र अब यसपछि त्यो योग पनि, योगका अङ्गहरू 8वटा भए पनि 2टा योग हुन्छन्। एउटा सबीज योग, अर्को निर्बीज योग भनेर भन्नुहुन्छ फेरि है। सबीज योग भनेको चाहिँ शुद्ध मनले भगवानको ध्यान गर्नु, त्यसलाई सबीज योग भनियो भनेदेखि जुन साधनाले मन शुद्ध भएर आत्मस्वरूपमा लाग्न सक्छ त्यो नै के हो त भने फेरि निर्बीज योग हो। मन शुद्ध भएर आत्मस्वरूपमा लाग्न सक्नेलाई नै के भनियो त भने निर्बीज योग भनेर भनियो। हामीले आनन्द प्राप्ति गर्नका लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भने मनोनिग्रह, मनको निग्रह गर्नुपर्छ भनिएको छ। यसको लागि चाहिँ यो 4वटा अवस्थाहरू छन्, जुनमा 4वटा मध्ये 3वटा, 2वटा पहिलो 2वटा अवस्थामा मन सक्रिय हुन्छ, तर तेस्रो अवस्थामा र चौथो अवस्थामा मन सक्रिय हुँदैन। जस्तो कि जाग्रत स्वप्न सुसुप्ति र तुरीय अवस्था। जाग्रतो दूर मुदैति, यो मनले हामी जाग्रत अवस्थामा रहेको बेलामा हामीलाई टाढा टाढा लैजाने गर्छ। अनि त्यसपछि फेरि स्वप्न अवस्थामा पनि त्यही मन सक्रिय भएर हामीलाई कहाँ कहाँ लगिराखेको हुन्छ हैन। स्वप्न अवस्थामा पनि मन स्थिर हुँदैन नि, मनले सुख दुःखको अनुभव गरिराखेको हुन्छ। त्यो के होइन त भने त्यो सत्य होइन नि त्यहाँ भएको कुरा, तर चिट्ठा पर्यो भने त खुसी हुन्छ नि स्वप्नमा पनि हैन। अनि नराम्रो सपना देख्यो भने फेरि दुखी हुने पनि हुन्छ नि, तर उठ्ने बित्तिकै त्यो त सकियो नि हैन। तर पनि मन त्यहाँ सक्रिय भएको कारणले गर्दा त्यसले सुख दुःख दिन्छ। अब तेस्रो अवस्था भनेको एकदम गहिरो निद्राको अवस्था। एकदम पूर्णतः गहिरो निद्रा भएको बेलामा चाहिँ हामी के हुन्छ त भने बिहान उठेपछि भन्छौँ कि म त आज एकदमै गहिरो गरी निदाएँ, मैले केही पनि थाहा पाइनँ, अनि आनन्द भयो भन्ने हुन्छ फेरि हैन। केही पनि थाहा पाइनँ भन्छौँ हामी, तर आनन्द भएको चाहिँ थाहा भइराखेको हुन्छ। किनभने त्यति बेला पनि चेतन रूपमा हामी जागा नै हुन्छौँ। त्यही चेतनले नै कन्ट्रोल गर्ने हो, नत्र त त्यो गहिरो निदाएको बेलामा केही पनि थाहा पाइनँ भनेपछि त श्वास फेर्न नि बिर्सनु पर्ने नि हैन। तर चेतन शक्ति त्यहाँ छ, त्यसले नै त्यो चाहिँ कहिल्यै पनि सुत्ने हुँदैन, त्यो सदैव जागृत हुन्छ। हामीले त्यही चेतन तत्त्वको नै ज्ञान गर्नुपर्ने हो है। र अनि त्यो त्यति बेलाको आनन्द हामीलाई केले दिएको हो त भने त्यति बेलाको आनन्द चाहिँ मन पूर्णतः हाम्रो आत्मस्वरूपमा गएर मिलेको छ। त्यति बेला मन बाहिर छैन त्यो, किनभने मनले चाहिँ ज्ञान गर्ने भएको भए सुख दुःखको ज्ञान गर्थ्यो, तर त्यति बेला त हामीलाई आनन्द हुन्छ। त्यो आनन्द प्राप्ति भनेको मनभन्दा परको अवस्था हो। त्यो आनन्द प्राप्ति चाहिँ त्यसरी गहिरो गरी सुत्दाखेरि चाहिँ आनन्द प्राप्ति गर्ने आनन्द चाहिँ एउटा राजाले पनि त्यत्तिकै प्राप्त गर्न सक्छन् भने बाटोमा मागेर हिँड्ने भिखारीले पनि त्यत्तिकै आनन्द प्राप्त गर्न सक्ने हुन्छ। त्यो राजाको राज्यले दिएको आनन्द पनि होइन त्यो। त्यस कारणले गर्दा त्यो चाहिँ मन आत्मस्वरूपमा गएर पूर्णतः मिलन भएको कारणले गर्दा, तर त्यो पूर्णतः मिलन चाहिँ भएको हुँदैन, त्यति बेलाको लागि मात्रै हुन्छ। जब हामी जाग्छौँ नि, जागेपछि त मन पनि फेरि उठिहाल्यो फेरि हैन। तर हामीले यदि ज्ञानबाट त्यो मनलाई पूर्णतः आत्मस्वरूपमा लगेर मिलायौँ भनेदेखि
त्यो अवस्था भनेको तुरीय अवस्था, चौथो अवस्था हो। त्यो अवस्थामा हामीले नित्य आनन्द प्राप्ति गर्न सक्छौँ। यस्तो भनिदिनु भयो भगवानले आमालाई। यसरी यो योगबाट चाहिँ ज्ञान प्राप्त गरेर चाहिँ हामीले मुक्ति लाभ गर्न सक्छौँ भनेर भन्नुभयो। अब यसपछि यसको लागि कायिक वाचिक मानसिक शुद्ध गरेर भगवानको पूजा आदि गरेर यसरी यो एकाग्र हुने यो आदि कार्यहरूलाई नै के भनिन्छ त भने अब यो योगको विधिहरूको रूपमा उहाँले बताउनु भएको छ। अब यसपछि उहाँले अगाडि बताउनुहुन्छ भक्ति योगको उपदेश अरू मलाई गर्नुहोला भनेपछि चाहिँ फेरि सगुण भक्ति योगमा चाहिँ यही तामस राजस सात्विक यो चाहिँ अगाडि उहाँले अझै बढी सुन्न चाहनु भएको कारणले गर्दा अगाडि मैले अलिकति त्यो उल्लेख गर्ने बेलामा थोरै चर्चा गरिसकेको छु र यो पनि उहाँले फेरि अगाडि बताउनुहुन्छ। किनभने नबुझेको कुरा सोध्दै जानुहुन्छ हैन। एउटै कुरालाई भगवानले पहिला भन्नुभएपछि हो यो चाहिँ मैले बुझिनँ अरू बढी बताइदिनुहोस् न भन्नुहुन्छ फेरि है। अनि अब हामी पनि यहाँ के गर्न सक्छौँ त भने अब अहिले नै कथा हुँदै गर्दा प्रश्न राख्न नमिले पनि त्यो प्रश्न कथा सकिएपछि सोध्नु भयो भने फेरि भोलिको कथामा त्यो अगाडि हामी चर्चा गर्न सक्छौँ। अब यसरी भगवानको भक्ति नै के हो त भने हामीले ब्रह्म स्वरूप हुने, आफूले म ब्रह्म स्वरूप हुँ भनेर चिन्ने तरिका भनेको नै के हो त भने यही भगवानको भक्ति योग नै हो भनेर बताइदिनु भयो। त्यसपछि कपिलसँग माताले सोध्नुहुन्छ कि यो कालको शक्ति के छ त नि भनेर सोध्नुहुन्छ, समयको शक्ति के कस्तो छ भनेर। अनि भगवानले भन्नुहुन्छ यो कालको चाहिँ न कोही मित्र हुन्छन् न कोही शत्रु हुन्छन् हैन। मित्र शत्रु भन्छ त सबैलाई लिएर जान्छ के अरे हैन, कसैलाई छोड्दैन भनेपछि त उसको लागि त सबै एउटै रहेछन्, बराबर रहेछन्। कालकै प्रभावले गर्दा हावा बहन्छ, कालकै प्रभावले गर्दा पानी बहन्छ, सूर्य र ताराहरू चम्कन्छन्। यो सबै कालकै महिमाले गर्दा, कालकै डरले गर्दा भएको हो भनेर पनि उहाँले भन्नुहुन्छ। अब त्यसपछि यो 30औं अध्यायमा पापीहरूको अधोगतिको वर्णन गर्नुहुन्छ, जसमा काम क्रोध लोभ मोह र अहङ्कार युक्त भएर जो मानिसहरू बाँचेका हुन्छन् तिनीहरूको अधोगति अर्को जन्ममा अथवा यो नरक लोकमा अधोगति कस्तो दुःख पाउँछन् भन्ने कुरा पनि त्यहाँ बताउनुहुन्छ। र त्यसैले हामीले यो संसारबाट यो भवसागर पनि भनिन्छ यसलाई, किनभने यो हामीले बुझेर बुझ्नै नसकिनेछ, तरेर तर्नै नसकिनेछ भगवानको यो भक्ति बिना। त्यसै कारणले गर्दा यहाँबाट मुक्ति लिन पर्ने हुन्छ, त्यसको लागि नै प्रयत्न गर्नुपर्ने हुन्छ। र यसरी अब भगवान कपिलबाट ज्ञान लिइसकेपछि देवहूति चाहिँ बिन्दुसर तलाउको तटवर्ती आश्रममा जानुहुन्छ र त्यहाँ नै योगाभ्यास गरेर उहाँ मुक्त हुनुहुन्छ। अनि कपिल भगवान पनि त्यहाँबाट ईशान दिशातर्फ गएर समुद्र लोकमा तटमा तिनै लोकलाई शान्ति प्रदान गर्नका लागि तपस्यारत हुनुहुन्छ भनेर चाहिँ यहाँ बताइयो। र यो कथा जसले सुन्दछ त्यसको चित्त भगवानमा लाग्छ र भगवत प्राप्ति हुन्छ भन्ने 3 स्कन्धसम्मको कथा प्रसङ्गहरू यहाँ चर्चा गरियो। नारायण हरि हरि हे। अब यहाँ हामीले हिजो चर्चा गरेको प्रसङ्ग चाहिँ फेरि विदुरले मैत्रेयसँग सोध्नुहुन्छ कि दक्ष प्रजापतिले भगवानसँग किन द्वेष गरे भनेर त्यो पहिलाको कुरा सोध्नुहुन्छ। के भएको रहेछ त भने द्वेष गरेर यज्ञमा बोलाएनन् नि, जुन चर्चा हामीले गरिसक्यौँ, तर द्वेष चाहिँ किन गरे त नि भन्ने कुरा चाहिँ सोध्नु भएको छ है। त्यो द्वेष किन गरेको रहेछन् त भने एकपटक ती प्रजापतिहरूको भेलामा चाहिँ अरू सबै देवी देवताहरू पनि जानुभएको रहेछ। अरू सबै देवी देवताले उसलाई चाहिँ उठेर नमस्कार गरेछन् दक्ष प्रजापतिलाई। भगवान शिवले त नउठ्नुभयो न नमस्कार गर्नुभयो हैन। अनि त्यसपछि उनी चाहिँ कस्तो रहेछन् त भने अब अलिक मान सम्मान खोज्ने मान्छे रहेछन्, मलाई कसले नमस्कार गर्छ कसले गर्दैन भनेर विचार गर्दो रहेछन्। ए मेरो ज्वाइँ भएर पनि मलाई नमस्कार नगर्ने भनेर, किनभने सतीदेवी त दक्ष प्रजापतिले भगवानलाई विवाह गरेर दिएको थिए। अनि अब म पनि यसलाई अपमान गर्छु, यसले मलाई अपमान गर्यो भनेर उनलाई चाहिँ त्यस्तो द्वेष भावना आयो। अनि उनले चाहिँ भगवानलाई अपमान गर्नका लागि यज्ञ आरम्भ गरे अनि अथवा यज्ञको आयोजना गरे। अनि त्यो चाहिँ कस्तो भयो त भने तामस यज्ञ भयो के,
तामस यज्ञ भएको कारणले गर्दा त्यो यज्ञ त पुरा हुन पनि सकेन। यो प्रसङ्ग हामीले हिजो सुनिसक्यौँ। त्यो कारण चाहिँ त्यो रहेछ है। अब यसपछि अब यतातिर ध्रुव चरित्र प्रारम्भ हुन्छ। अब रानी शतरूपा र महाराज स्वयम्भू मनुका दुईवटा छोराहरू हुन्छन् है। प्रियव्रत एकजनाको नाम र उत्तानपाद अर्कोको नाम रहेको छ। उत्तानपादका दुईवटा रानीहरू हुन्छन् सुनीति र सुरुचि। सुरुचि प्रति के हुन्छ त भने राजाको एकदमै धेरै अनुराग हुन्छ। सुनीतिलाई वास्ता गर्दैनन्, सुरुचि प्रति अनुराग हुन्छ। अनि सुरुचिले ध्रुव एकपटक राजाको काखमा गएर बसेको थिए। अनि ध्रुव राजाको काखमा गएर बस्दाखेरि राजाको काखमा बस्नलाई चाहिँ मेरो छोरा भएर जन्मिनुपर्छ, अनि अब त मेरो छोरा होइनस् त्यस कारणले गर्दा बस्न पाउँदैनस् भनेर तानेर बाहिर फ्यालिदिन्छन् सुरुचिले। अनि राजाको पनि सुरुचिप्रति अनुराग हुन्छ, केही पनि भन्न सक्दैनन् उनले, राजाले पनि। अनि त्यसपछि के हुन्छ त भने ध्रुव जान्छन्, एकदमै दुखी हुन्छन्, आमासँग गएर सोध्छन् आमालाई, मलाई त सानी आमाले यस्तो गर्नुभयो भनिसकेपछि चाहिँ अनि सानी आमाले भनेको ठिकै हो, किनभने सानी आमाले के भन्नुभएको थियो त, के भनेकी थिइन् त भने तैँले भगवानको तपस्या गरेर मेरो छोरो भएर जन्मी अनि बल्ल राजाको काखमा बस्न पाउँछ भनेकी थिइन् उनले होइन। अनि त्यसपछि तिम्रो सानी आमाले भनेको ठिकै हो, तिमीले बाबाको काखमा बस्ने होइन कि अब त्योभन्दा पनि ठुलो परम पद प्राप्तिको लागि भगवानको ध्यान गर भनेर आमाले भनिदिनु भयो है। अनि त्यसरी भनिदिनु भएपछि आमाले के भन्नु भएन त भने हो तपस्या गरेर चाहिँ अनि राजाको काख माग भनेर भन्नु भएन, त्योभन्दा पनि माथिल्लो अवस्था माग्नुभयो, भगवत भक्ति माग्नुभयो। उहाँले भगवत भक्तिको लागि कार्य गर भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ ध्रुवकी आमाको सम्मतिले चाहिँ तपस्याको लागि गए। अनि गएर उनले भगवानको दर्शन प्राप्त गरे। र त्यसपछि उनले त्यो कसरी प्राप्त गरेको थिए त भने भगवानको मन्त्र जप गरेर ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप गरेर उनले मुक्ति प्राप्त गरेको छन्, भगवानको दर्शन नै प्राप्त गरेको छन्। अनि दर्शन प्राप्त भइसकेपछि ल अब तिमी चाहिँ फर्केर बाबा राज्यमा जान सक्छौ, तिमीले त अब तिमी त मेरो भक्ति प्राप्ति गरिसक्यौ, तिमीले चाहिँ ज्ञान प्राप्ति गरिसक्यौ, त्यस कारणले गर्दा अब राज्यमा गएर राज्य गर, अनि पछि चाहिँ तिमीले ध्रुव पद नै पाउनेछौ भनेर चाहिँ भगवानले त्यो निश्चय गराइदिइसकेपछि चाहिँ उनी घर फर्के। अब यता राजाले पनि स्वागत गरे। त्यसपछि त फेरि राजा रानी सबै भएर स्वागत गरे। अनि छोरा ठुलो भइसकेको कारणले गर्दा अब उनले चाहिँ राजाले चाहिँ छोरालाई नै राजा बनाइदिएर आफू आत्मस्वरूपको ध्यान गर्दै यो संसारबाट विरक्त भए भन्ने कथा प्रसङ्ग चाहिँ यहाँ अगाडि आउँछ। बाबु नेर गयो भनी सुरुचिका गाली सुनि भैपिर, तत्काल ध्रुवले गैर वनमा बाधा समाधि स्थिर, जसले राज्य सुमेरुको दिनुभयो गर्नुभयो रक्षण, त्यस्ता दीन दयालुका भरपरि चिन्ता तजिदे मन। बाबु नेर गयो भनी सुरुचिका गाली सुनि भैपिर, बाको काखमा गएर बस्यो भनेर सुरुचिले गाली गरेको सुनेर चाहिँ पिर माने होइन। तत्काल ध्रुवले गएर वनमा बाधा समाधि स्थिर, स्थिर समाधि बाँधेर बस्यो उनी, भगवानको दर्शन नभइकन उठ्दै उठ्दिन भनेर बसेका हुन् उनी। जसले राज्य सुमेरुको दिनुभयो गर्नुभयो रक्षण, सुमेरुको राज्य दिएर रक्षा गर्नुभयो भगवानले, त्यस्ता दीन दयालु भगवानको शरण परेर हाम्रो पनि के होस् त भने सारा चिन्ताहरू हटेर जाओस्, चिन्ता तजिदे मन, मनमा कुनै चिन्ता नहोस् है। यो कुरासम्म भयो। अब यसपछि चतुर्थ स्कन्धको 10औं अध्यायमा उत्तमलाई चाहिँ यो यक्षहरूले मारिदिन्छन्। यो छोरालाई धेरै पुलपुलाएरै पालेकी रहेछन् क्यारे होइन सुरुचिले। सुरुचिको छोराको नाम चाहिँ उत्तम थियो फेरि। अनि त्यसपछि यक्षहरूलाई चाहिँ बिना कारण यक्षहरूसँग झगडा गर्न गएछन्, युद्धमा चाहिँ उनी मरेछन्। त्यसपछि भगवानको दर्शन पाएर पनि ध्रुवले चाहिँ धेरै यक्षहरूलाई मारे, आफ्नो भाइलाई मारे उनीहरूले भनेर। अनि उनी किन त्यस्तो क्रोधित भए त भने उनले भगवानको दर्शन त पाएको थिए तर सत्सङ्ग पाएको थिएनन्, त्यसै कारणले गर्दा क्रोध गएको थिएन।
पछि उनलाई के गरे त भने स्वयम्भू मनुले युद्ध नगर अब भनेर भनिदिए, किनभने यो सबै निमित्त, उनीहरूले भाइलाई मारे त्यो पनि निमित्त भएका हुन्, अनि तिमी पनि निमित्त भएर फेरि अरू धेरैको संहार गर्यौ, अब त्यसो नगर भनेपछि अनि कुबेरले पनि ध्रुवलाई चाहिँ सबै कालको खेल हो, समयको खेल हो यो भनेर चाहिँ तिमी निमित्त मात्र हो, सदा सर्वदा भगवानको स्मरण गर, तिमीलाई सदा सर्वदा भगवानको स्मरण रहन्छ पनि, किनभने तिमीले भगवानको यो साक्षात्कार नै गरेको छौ भनेर उनले त्यो वरदान दिए। र त्यसपछि वरदान दिएपछि चाहिँ उनी ध्रुवले पनि त्यसरी नै अनेक वर्षसम्म राज्य गरे र त्यसपछि आफ्ना छोरालाई राज्य प्रदान गरेर पछि बदरिकाश्रम गएर बसे र त्यहाँ गएर उनी समाधिमा लीन भए र पछि वैकुण्ठ जानको लागि चाहिँ विमान आउँदा मूर्तिमान कालको शिरमा नै उनले काललाई पनि जितेको छन् है, मूर्तिमान कालको शिरमा टेकेर विमान चढे भनेर मैत्रेयले विदुरलाई सुनाएको यस्तो भगवान भक्तिको महिमा हामीले पनि सुन्यौं। अब यसबाट हाम्रो पनि मन एकाग्र होस् र हाम्रो पनि मन भगवानमा लागोस् भन्ने कामना गर्दै हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र यो कथा प्रसङ्ग चाहिँ पितृहरू, अन्य पितृहरू पनि र स्वर्गीय राजेश कार्कीजी उहाँलाई पनि मुक्ति लाभ होस् भनेर कामना गर्दछु। र अहिलेको प्रसङ्ग हामी यहीँ नै समाप्त गर्छौँ र यसपछि चाहिँ ध्रुव वंशको विस्तारको प्रसङ्ग चाहिँ अब अगाडि अर्को दिन भोलिदेखि हामी चर्चा गर्छौँ। नारायण हरि हरि। ओम श्रीमद्भागवत महापुराण पुरुषोत्तम भगवान को, वेद व्यास मुनि को, सुखदेव स्वामी को, लक्ष्मी नारायण भगवान को, देवादिदेव महादेव भगवान को, 33 कोटि देवता गण को, पृथ्वी माता को, गौ माता को, जगत जननी नेपाल माता को। ओम पुराण पुरुषोत्तमाय नमो नमः।